मुख्यमंत्री श्री पवन चामलिंग को बाहुली बाटा आसाम लिंगजे में निर्माण होने विश्व को नई पहिलो लोक इतिहास केन्द्र को भयो शिलान्यास। भवन तथा आवास विभाग द्वारा 110 करोड़ रुपया को लागत में निर्माण गरिने केन्द्र 2020 समय निर्माण सकिने लक्ष्य रहेको प्राप्त भयो जानकारी। मुख्यमंत्री श्री पवन चामलिंगले सिक्किम को लोक इतिहास लाई एकै जगहमा सुरक्षित राख्न सकेको सुविधा रहेको मुख्यमंत्री श्री पवन चामलिंगले गरे घोषणा। उनले आफ्नो सम्बोधनमा यसो भन्नुहुन्छ, जातिको अथवा सिक्किमे मानव जातिको इतिहाससँगै पहिचान भएर आएका विभिन्न हाम्रो यो पक हिस्ट्रीसँग जोडेका जो कुराहरू छ, अब त्यसलाई चाहिँ कसरी एक जग्गामा चाहिँ हामीले केन्द्रीभूत गरेर अथवा एक जग्गामा चाहिँ यसलाई कसरी राख्न सकिन्छ अथवा एक जग्गामा सबै कुराहरू मिलाएर एउटा कुनै संस्थाको रूपमा इन्स्टिट्युसनको रूपमा कसरी यसलाई वर्तमान विकाससँग जोड्न सकिन्छ, सिक्किम जनताको भविष्यको विकाससँग हाम्रो फोक हिस्ट्रीलाई पनि कसरी उत्पादित बनाउन सकिन्छ, प्रोडक्टिभ बनाउन सकिन्छ, अनि सम्पूर्ण सिक्किमे जनताको मानव इतिहाससँग जोडेका इतिहासलाई, परम्परालाई, संस्कृतिलाई, पारम्परिक स्वास्थ्य सेवालाई, गीतलाई, सङ्गीतलाई पनि कसरी उत्पादित बनाउन सकिन्छ, विश्व बजारसँग कसरी जोड्न सकिन्छ, आधुनिक विकाससँग कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले यो पास्टिङ्गा गौचरणमा चाहिँ यो सेन्टर बनाउने हामीले सोचलाई बनायौं अथवा सोचको प्रादुर्भाव भयो। पश्चिम सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको जनसम्पर्क अभियान तीव्र गतिमा चलिरहेको दावी। एसडिएफको एकतन्त्रीय र भ्रष्ट शासनदेखि जनता वाक्क भइसकेको पार्टीको रहेको छ मत। अरबिन्दो सोसाइटी पुडुचेरीद्वारा सिक्किममा लागू गरिएको रूपान्तर स्टेट एडुकेसन ट्रान्सफर्मेसन प्रोग्राममा आज मानव संसाधन विकास विभागद्वारा एक विशेष लोकार्पण समारोह गरियो आयोजित। लिङ्गी पायोङ माध्यमिक पाठशालामा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन्स एडप्टेड भिलेज लिङ्मो पायोङ जिपियुको बैठक सम्पन्न। पर्यटन मन्त्री श्री उगेन्टी ग्याछोको रहेको थियो मुख्य अतिथिको रूपमा उपस्थिति। भू राजस्व एवं प्राकृतिक आपदा प्रबन्धन विभाग सिक्किमद्वारा आज पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत रङ्पो चानाटार हलमा मनसुन मौसम आउन अघि नै प्राकृतिक आपदाको समय अप्नाउनु पर्ने उपायहरूबारे एक दिवसीय जागरूकता शिविर गरियो आयोजित। यस अवसरमा सिभिल डिफेन्स रङ्पोलाई प्राकृतिक आपदाको समय प्रयोग हुने सामग्रीहरू पनि गरियो प्रदान। जी मागको बस्ने चौकीहरूको सुरु भयो मरम्मति। केही समयदेखि बस्ने चौकीहरू जग्गा जग्गा भत्किएको र नराम्रो देखिएको प्राप्त भइरहेको थियो गुनासो। पुलिस, अग्निशमन विभाग र आईआरबीएनले मिलेर आज गेजिङ बजारमा आयोजित गरे एक दिवसीय व्यापक सफाई अभियान। आरिटारमा चलिरहेको लक्ष्मीमाया गुरुङ मेमोरियल आर्चरी प्रतियोगिताको अन्तिम फाइनल सम्पन्न। मन्त्री छिरिङ वाङदी लेप्चा थिए फाइनलको मुख्य अतिथिको रूपमा उपस्थित। एन टिभीमा प्रसारण भइरहेको रियालिटी सो भोइस किड्सको टप 6 पुग्न सफल भएकी देहरादुनकी सिकाइना मुखियाले आफूलाई रुचाउने र भोट गर्ने आफ्ना शुभचिन्तक र फ्यानहरूप्रति कृतज्ञता व्यक्त गर्दै 24 फरवरी शनिबार रात 9 बजी फाइनलको निम्ति अन्तिम प्रतिस्पर्धा हुने र त्यसमा पनि अधिकभन्दा अधिक भोट गरेर फाइनलको निम्ति विजय गराउन सिकाइना मुखियाले गरिन् अपिल।